दर्शक नमस्कार। ये बेला हमी यो दर्लम नाला एक पाल्पा में रहेको दर्लम भगवती महाकाली मंदिर में छौं। यो मंदिर में आज को मितिदेखि अर्थात यो माघ 3 गतेदेखि 10 गतेसम्म श्रीमद् भागवत तथा श्रीमद् देवी भागवत महाकाली क्षेत्र विकास ज्ञान महायज्ञ सुरू होने गई छ। यो आजदेखि सुरू होने महायज्ञ को श्रीनगर टेलिभिजन ले यो महायज्ञ अवधिभर छायांकन र यहाँहरुको माझमा जो यो महायज्ञमा पाल्न सक्नु भएको छैन उहाँहरुको लागि आफ्नै टेलिभिजन पर्दामा यो महायज्ञ दर्शन गर्न पाउने यो महायज्ञलाई अवलोकन गर्न पाउने अवसर जुटाउनका निम्ति हामी यो स्थानमा आइपुगेका छौँ। र यो महायज्ञ यहाँहरुले आफ्नै पर्दामा हेर्न सक्नुहुनेछ। र जब यो क्षेत्रमा यतिका दर्शालुहरु यतिका श्रद्धालुहरु यतिका भक्तजनहरुको सहभागिता भएको छ कि यो क्षेत्र दर्लम महाकाली क्षेत्र को विकास गर्नका निम्ति यो क्षेत्रका विभिन्न गाउँ विकास समितिहरुको सहयोग र समन्वयमा यस दर्लम महाकाली ज्ञान महायज्ञ आयोजक समिति मूल आयोजक समितिको आयोजनामा यो महायज्ञ सम्पन्न हुन गइरहेको छ। र यो महायज्ञ सम्पन्न हुँदासम्म हामी यो महायज्ञमा भएका सम्पूर्ण गतिविधिहरुलाई यहाँहरुको आफ्नै टेलिभिजन पर्दामा हामीले पुर्याउने प्रयास गर्नेछौँ। यो महायज्ञ आयोजना गर्नुको मुख्य उद्देश्य र यो महायज्ञबाट लाभान्वित हुने क्षेत्रको विषयमा पनि हामी यहाँ यो महायज्ञ अवधिभर यससँग सम्बन्धित आयोजकहरूसँग सम्बन्धित विभिन्न कुराकानीहरूलाई जोड्नेछौँ। र यो कार्यक्रम हामीले हरेक दिन बिहान र साँझको समयमा यहाँहरूलाई टेलिभिजन मार्फत उपलब्ध गराउनेछौँ। हेर्दै गर्नुहोला। दर्लम महाकाली जो आउन सक्नुभएको छैन जो जान सक्नुभएको छैन तपाईँहरूले आफ्नै टेलिभिजनबाट पनि यो दर्लम महाकालीको पुण्य कमाउन सक्नुहुनेछ। र दर्शकबिन आउनुहोस्, हामी आजको यो विशेष जुन उद्घाटनको कार्यक्रम छ प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यूबाट आज यो महाकाली को यो ज्ञान महायज्ञ उद्घाटन हुँदैछ। र उद्घाटन भइसके पछाडि यहाँ पण्डित भीमकान्त पन्थीबाट हरेक दिन यहाँ प्रवचन हुनेछ, सङ्गीतमय प्रवचन। र यहाँ हरेक दिन लक्ष्यवर्ती साँझको समयमा हरेक दिन लक्ष्यवर्तीको पनि आयोजना गरिएको छ। आरतीसँगै लक्ष्यवर्ती र भजन कीर्तन सहित सङ्गीतमय प्रवचनमा यहाँहरू सहभागी हुन सक्नु भएन भने यहाँहरूले हाम्रो टेलिभिजन श्रीनगर टेलिभिजनलाई साथ लिन सक्नुहुनेछ। यो अनुरोध गर्दै म यहाँहरूसँग अहिलेलाई यो क्रम यति उद्घाटन र यो महायज्ञको झलक यहाँको वास्तविक सचिवालयमा आफ्नो संस्थाको
का नाम दर्ता गराउन पनि दिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु सही कृपया लाइनबद्ध तरिकाबाट ब्यानरको पछाडि लागि एउटा हार्दिक अनुरोध गर्दछौ अलिक नछेक्दिन स्वागत छ आदरणीय सरदार भक्तगणहरु विभिन्न संस्थाबाट खाना बैलाको दिदी बहिनीहरु उपस्थित भइसक्नु भएको छ कृपया आफ्नो श्री परम महाकाली युवा क्लब डनडडा एक ब्यानर सहित कला क्षेत्रमा सहभागी भइसक्नु भएको छ यसै गरेर श्री नवागति महिला संस्था डनडडा एक पाल्पा कला क्षेत्रमा सहभागी श्री सहयोगी आमासँग यमराज पाल्पा श्री रणसागरी आमासँग यमराज पाल्पा यहाँलाई हार्दिक स्वागत छ कृपया डनडडा एक आर्थिक व्यवस्थापन उपसमिति संयोजक श्रीमान नरराज गैरे सह संयोजक श्री प्रकाश गैरे होम प्रसाद गैरे खर उपसमिति गठन गरिएको छ संयोजक श्री रेशमीराज नेउपारे इन्चार्ज उपस्वास्थ्य चौकी दलमडाँडा सदस्य गेदारा हेरा स्वयं सभा तथा भईपरि व्यवस्थापन युवा उपसमिति संयोजक श्री थाकराज गैरे सदस्य श्री ऋषिराम गैरे बिमला कोइराला पाण्डे रेडी पार्कका लागि पाण्डना पण्डित रमा रमा सचाल विराचार्य सचिव श्रीमान होम प्रसाद कोइराला भएको छ यहाँलाई हार्दिक स्वागत छ कृपया महिला आमा दिदी बहिनीहरू लाइनबद्ध तरिकाबाट कला क्षेत्रमा सहभागी भई गाउँ विकास समिति
भाल विशाल मुकुट छवि छाजे कर में शीश शत्रु का साजे कर में शीश शत्रु का साजे दूजे हाथ लिए मधु प्याला हाथ तीसरे सोहत भाला हाथ तीसरे सोहत भाला चौथे खपर खडग कर पाचे छठे त्रिशूल शत्रु बल जाचे छठे त्रिशूल शत्रु बल जाचे सप्तम कर दम ऐसी प्यारी शोभाद बुद मात तुम्हारी शोभाद बुद मात तुम्हारी जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली अष्टम कर भक्तन वरदाता जग मन हरण रूप ये माता जग मन हरण भातन में अनुरक्त भवानी निश दिन रटे ऋषि मुनि ज्ञानी निश दिन रटे ऋषि मुनि ज्ञानी महाशक्ति अति प्रबल पुनीता तू ही काली तू ही सीता तू ही काली तू ही सीता पतित तारिणी है जगपालक कल्याणी पापी कुल घालक कल्याणी पापी कुल घालक शेष सुरेश न पावत पारा गौरी रूप धरयो एक बारा गौरी रूप धरयो एक बारा तुम समान दाता नहीं दूजा विधिवत करे भक्त जन पूजा विधिवत करे भक्त जन पूजा जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली रूप भयंकर जब तुम धारा दुष्ट दलन की नेहु संहारा दुष्ट दलन की नेहु संहारा नाम नेकन मात तुम्हारे भक्त जनों के संकट टारे भक्त जनों के संकट टारे कल के कष्ट कलेशन हरनी भव भय मोचन मंगल करनी भव भय मोचन मंगल करनी महिमा आगम वेद यश गावे नारद शारद पार न पावे नारद शारद पार न पावे भू पर भार बढ़यो जब भारी तब तब तुम प्रकटी महतारी तब तब तुम प्रकटी महतारी आदि अनादि अभय वरदाता विश्व विदित भव संकट त्राता विश्व विदित भव संकट त्राता जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली उसमें नाम तुम्हारो लीना उसको सदा भय वर दीना उसको सदा भय वर दीना ध्यान धरे श्रुति शेष सुरेशा काल रूप लकी तुमरो भेषा काल रूप लकी तुमरो भेषा कलुआ भैरो संग तुम्हारे अरहित रूप भयानक धारे अरहित रूप भयानक धारे सेवक लांगुर रहत अगारी चौसठ जोगन आज्ञाकारी चौसठ जोगन आज्ञाकारी त्रेता में रघुवर हित आई दशकंधर की सैन नसाई दशकंधर की सैन नसाई खेला रण का खेल निराला भरा मास मजा से प्याला भरा मास मजा से प्याला जगदम्बे काली सबके दुख को हरने वाली जय
शंकर आए राह रोक चरणन में धाए राह रोक चरणन में धाए तब मुख जीवन कर जो आई यही रूप प्रचलित है माई यही रूप प्रचलित है माई बाढ़ो महिषासुर मद भारी पीड़ित किए सकल नर नारी पीड़ित किए सकल नर नारी करुण पुकार सुनी भक्तन की पीर मिटावन हित जन जन की पीर मिटावन हित जन जन की जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली तब प्रगटी निज सैन समेता नाम पड़ा माँ महिष विजेता नाम पड़ा माँ महिष विजेता शुंभ निशुंभ हने छन माही तुम सम जग दूसर को नाही तुम सम जग दूसर को नाही मान मथन हारी खल दल के सदा सहायक भक्त विकल के सदा सहायक भक्त विकल के दीन विहीन करे नित सेवा पावे मन वांछित फल मेवा पावे मन वांछित फल मेवा संकट में जो सुमिरन करही उनके कष्ट मात तुम हरही उनके कष्ट मात तुम हरही प्रेम सहित जो कीरति गावे भव बंधन सो मुक्ति पावे भव बंधन सो मुक्ति पावे जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली जय अम्बे जगदम्बे काली सबके दुख को हरने वाली काली चालीसा जो कोई पढ़ही स्वर्ग लोक बिनु बंधन चढ़ही स्वर्ग लोक बिनु बंधन चढ़ही दया दृष्टि है रो जगदम्बा केहि कारण माँ कियो विलंबा केहि कारण माँ कियो विलंबा करहु मात भक्तन रखवाली जयति जयति काली कंकाली जयति जयति काली कंकाली सेवक दीन अनाथ अनारी भक्ति भाव युति शरण तुम्हारी भक्ति भाव युति शरण तुम्हारी Thank you.
स्वागत कर दिनु होला प्रहरी महानिरीक्षक श्रीमान कुबेर सिंह राणा मायके मण्डप प्रवेश क्षेत्र भित्र आइरहनु भएको छ। प्रमुख अतिथि प्रहरी महानिरीक्षक श्रीमान कुबेर सिंह राणा आइसक्नु भएको छ। कृपया सबैले प्रमुख अतिथि कुबेर सिंह राणा परम महाकाली भगवती महायज्ञमा आदि उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि लगायत सबै महायज्ञको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आज माघ 3 गते समुद्घाटन कार्यक्रमको उद्घोषक सञ्चालक जुनसुकै कार्यक्रमलाई अनुशासित र मर्यादित ढङ्गबाट अगाडि बढाउनका निमित्त सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले महायज्ञ मूल समितिका संयोजक श्रीमान पीताम्बर शर्माज्यूलाई म सभापतिको आसन गरिदिनु न। प्रमुख अतिथिको आसन गरिदिनु न। नेपाल प्रहरीका महानिरीक्षक श्रीमान कुबेर सिंह राणा अतिथिको हाम्रो देशमा देहु शान्ति रन्तरक्षेभु शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखलय शान्ति मनस्पतय शान्ति विश्वेदि वा शान्ति ब्रह्म शान्ति सर्वो शान्ति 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 सामा शान्ति रेणी के भन्छ। पुनः म यो यज्ञ समारोह यज्ञ मूल समितिको एउटा कोषाध्यक्ष भएको नाताले स्वागत मन्तव्यको क्रममा सबै हाम्रा मूल समिति उपसमिति अनि हाम्रा संयोजकहरू आयोजकज्यूहरू सम्पूर्ण सङ्घ संस्थाका सबै प्रतिनिधिज्यूहरूको तर्फबाट पुनरपि उपस्थित सबै हाम्रा विद्वत मण्डली पण्डितजीहरू लगायत सबै प्रमुख अतिथि अतिथिज्यूहरूमा न्यानो धार्मिक अभिवादन टक्र्याउँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। ओम शान्ति। भगवती मन्दिर परिसरमा श्रीमद् भागवत श्रीमद् देवी भागवत दर्गा महाकाली क्षेत्र विकास केन्द्र महायज्ञ 2069 को यज्ञको उद्घाटनकर्ता भनौँ प्रमुख स्रोत प्रसिद्ध प्राणवाचक भागवताचार्य कम श्री भीमनायक पञ्चजी हुनुहुन्छ। 2069 साल आश्विन महिनाको 12 गते यही मन्दिरको भजन कीर्तन सत्तलको हलमा बसेर यज्ञको पहिलो चर्चाको विषयलाई मूल संरक्षण समितिको बैठकमा राखियो। यस भेटका तिपल्लाना पोखराचोक नार नन्तले चितुङ धारा खानीछाप धरनन्दा घिमगा चापानी बनाउँदै खानी गाउँ गरी 10 गाविसहरूलाई आधारभूत क्षेत्रमा नि भेला डाकेर यज्ञ गर्ने निर्णयमा हामी पुगेका थियौँ। 2069 कार्तिक 18 मक्सिर 4 मक्सिर 30 पौष 7 गरी 4 पटक मूल समितिको र पुष 9 र 21 क्षेत्रीय सचिवालय समितिको बैठकपछि छोटो अवधिमा आज 11 को पहिलो दिनको
कलश यात्रा तथा उद्घाटनको कार्यक्रममा हामी सबै शरीक भएका छौँ। प्रचार र प्रसार आर्थिक सहयोग जुटाउने सम्बन्धमा काठमाडौँ, सिद्धार्थनगर, बुटवल नगरपालिका, ताङसेन नगरपालिका, पाल्पाका धेरै गाविसहरू, गुल्मी, अर्घाखाँची, सङ्ख्या, नवलपरासी, कास्की लगायत अन्यान्य स्थानका समेत गरी धेरै धर्मावलम्बी भक्तजनहरूबाट सहयोग पाउँदा मूल आयोजकको सदस्य सङ्ख्या हामीले सुरुमा 1,111 लाख रहेका थियौँ भने अहिलेको अवस्थामा आइपुग्दा 1,608 पुगिसकेको व्यवहार सहर्ष अवगत गराउन चाहन्छु। कालीभक्त स्वर्गीय पदमपानी गइरहेका गइरहेको ठुलो परिवारको घेरालाई समुदायमा जिम्मा लगाएर करिब 13 रोपनी राम्रो मध्येको जग्गा दर्ला महाकालीका नाममा पास गराई मैले माथि उल्लेख गरेका स्थानबाट ठुलो धनराशि बटुलेर महाकाली भगवती मन्दिर, भुवनेश्वरी मन्दिर, शिव ज्योतिर्लिङ्ग, भौमकुण्ड, ठुलो त्रिशुल, सुनको जल लगाएको गजुर, ठुला घण्टाहरू, लक्ष्मीप्रतिका लागि पाला, वेद पाठशाला, भ्यू टावर, अनाथालय, वृद्धाश्रम, पार्टी पौवा निर्माण लगायतका काममा पुरा गर्न नसकेका नितान्त नगरी नहुने ठुलो मन्दिरको तल्लो थाना छाउने, प्लास्टर रङ गर्ने, ताम्रपत्रमा दाताहरूको नाम लेखेर उचित स्थानमा राख्ने जस्ता धेरै कामहरू हाम्रा अगाडि के पहिले गरौँ के पछि गरौँ भनेर उचिनो र प्राथमिक रूपमा छन्। यति आयोजक समितिले निमन्त्रणा कालमा उल्लेख गरेका सम्पूर्ण धार्मिक अनुष्ठानका कार्यहरू यही माघ 3 देखि 10 गतेसम्ममा दिनका तालिका अनुसार गर्दै गइनेछन्। धार्मिक, शैक्षिक तथा पर्यटकीय रूपमा यस क्षेत्रलाई अरू धेरै गति दिन र विकास गरेको खाँचो छ। अत यस्ता महान कार्यका लागि हामीले विभिन्न सङ्घ संस्था व्यक्तिहरूलाई बारम्बार दुःख दिने काम गरिरहेका छौँ, पैसा दिनुहोस् भनेर धेरै भुक्ताइरहेका छौँ, तर कृपया मन दुखाउनु हुने छैन भनेर अनुरोध पनि गर्दै आएका छौँ। निर्माणतर्फ लगभग हालसम्म 70 लाख खर्च भएको छ भनिरहँदा अनियमितता भएको छ भन्नु नपर्ला। यज्ञको लागि कतिका रकम उठ्ला, कति भक्तजनहरू आउनुहोला, आयोजकको तर्फबाट मैले पनि सही जवाब दिन नसक्ने ठानेको छु, कारण हामीलाई यस्ता कामको अनुभव पहिलेको छैन। मूल आयोजन समितिको नाताले म के स्पष्ट पार्न चाहन्छु भने हामी सबै बिच धेरै कुरामा अन्तर छ, गर्व सत्य हो, तर अभिभाग भक्तिभागको मानव हामीले 10 मुठी बराबर 1 मानव मानेका छौँ भने यो 10 मानवको भक्तिभाग सबैसँग बराबर छ भन्ने कुरामा म विश्वस्त छु। वरपर टाढा नजिक जो जहाँ जसरी बसिएको भए तापनि हामी सबै बिच शान्ति, सहयोग, सद्भाव, भाइचारा, मेलमिलाप जस्ता गुणहरूले प्रसरिय पाउनेछन्। आजका प्रमुख अतिथि पालपाली माटोमा जन्म लिएर नेपाल प्रहरीको सर्वोच्च स्थान प्रहरी मानिने चेकपन्टमा आसीन भएर सेवारत अवस्थामा हाम्रो जस्तो पिछडिएको दुलाम्य स्थानमा पनि आएर हामीलाई जसरी उत्साहित पारिरहनु भएको छ, भावी लक्ष्य हासिल गर्न पनि सहयोग गर्ने वचनबद्धताका साथ उहाँसँग सँगै पाल्नु भने विविध खाले विकासमा उहाँलाई साथ दिन सक्नुभएका सम्पूर्ण भक्तहरूको भावी सहयोग अझ बढेर जानमा श्री दर्ला महाकाली शक्तिपीठले अवश्य पनि सहयोग गर्नुहुनेछ र कतै कार्यक्षेत्रमा गल्ती हुन गएको भए क्षमा दिने हुनेछ भनी प्रार्थना गर्दछु। यसरी भगवती मन्दिर, पाल्पा भैरव, ब्रह्मादेवी, सत्यवती, बङ्गास देवी, रानी महल, रामदी सुन्दुपा, श्रीनार गणेश जस्तै यस श्री दर्ला महाकाली भगवती मन्दिरलाई पनि प्रमुख गन्तव्यको रूपमा विकास गर्ने हाम्रो लक्ष्य हो। अन्त्यमा प्रमुख अतिथि, विशिष्ट अतिथिजीहरू, मूल आयोजक समितिका सम्पूर्ण सदस्यहरू, उपसमितिका पदाधिकारीजीहरू, गुरु पण्डितजीहरू, कलाकारहरू, पत्रकार, सुरक्षाकर्मीका मित्रहरू तथा सञ्चार क्षेत्रका मित्रहरू, समस्त तन मन धनले सहयोग गर्नुहुने सबै धर्मावलम्बी भक्तजनहरूले यज्ञ अवधिभर र त्यसपछि पनि श्री दर्ला महाकाली भगवती मन्दिरलाई मनको एउटा कुनामा राखिदिनुहुनेछ भन्ने प्रार्थना सहित आफ्ना भावनालाई अहिले यही बन्द गर्छु। जय श्री थोरै छ, धेरै दोहोऱ्याइरहनु पर्ने कुरो पनि वास्तवमा मैले ठानेको छैन। निर्माणको कार्यमा साह्रै दुःख भयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि कामहरू थपिँदै जाँदा रहेछन्। सानो योजना सुरु गरिएन, ठुलो योजना सुरु गरियो, काम गर्न बाधा भयो, त्यस कारणले अब कसो गरौँ, के गरौँ, कसरी गरौँ, सारा यहाँ आउनुभएको भक्तजनहरूको मलाई लाग्छ प्रत्येकको घर दैलो गरेर 150,000, 2,000, 4,000, 5,000, 10,000 गरेर यो काम भएको आजसम्मको यो मन्दिरको निर्माणको काम जति भएको छ यो सबै यहाँ उपस्थित भक्तजनहरू कोही पनि अछित हुनुहुन्न, सबैले लगानी गर्नुभएको छ यस मन्दिरको निम्ति।
त्यो सस्तो होला तामो सस्तो होला र किनौँला सस्तो होला किनौँला भन्दा भन्दै हामीले यता बजेट जम्मा गर्न सकिएन उता भाउ भयो हामी एकदम विपरीत दिशातिर पऱ्यौँ त्यसो हुँदाखेरिमा अब के गरौँ त भन्दा एउटा माग्यो के गरौँ धेरै भक्तजन आएर दस बिस बिस रुपियाँ जम्मा गर्नुभयो हजार दुई हजार जम्मा गर्नुभयो भने पनि हामीले चाहिँ केही धनराशि जम्मा गर्न सकिएला र एउटा यो सानो छाम यो अधुरो रहेको भुवनेश्वरी मन्दिर पञ्चपञ्चायन मन्दिरको चाहिँ नि पूर्णता दिउँ र यस्तै आगामी दिनमा केही अरू कार्यहरू गर्न सकियो भने अरू कामहरूलाई पनि हामीले हाम्रो यो गुरु योजना अनुसार चाहिँ अगाडि बढाउँला भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम सुरु गरिएको हो। दुई तिनवटा शब्द घाटीले साथ लगिएको पनि तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु, स्वीकार गर्नुहोला। सबै मिली सबै
सफली सबै मिली सफल पारौ गेके सफली हाम्रो सान हाम्रो गौरव दर्लभ महाकाली हे राधा कृष्ण भुञ्जन हे राधा कृष्ण भुञ्जन राधा कृष्ण भुञ्जन गंगा जमुना राधा कृष्ण भुञ्जन गंगा जमुना अंतिम सबै मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा गरी हाम्रो मौली कता कतातिर गयो मूलस्थली हो कता भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो जेठो वेदहिमालौ सकलको कैलाश साक्षी छयो जेठो वेदहिमालौ सकलको कैलाश साक्षी छयो यो तपोभूमि नेपाल अनादिकाले अखण्डित रूपमा धर्म संस्कृति सभ्यताको यो आदिभूमि नेपाल विश्वका सबै धर्म संस्कृति सभ्यताको जननी भूमि नेपाल आज दर्लम महाकालीको यो पवित्र पावन स्थलमा जो महायज्ञको उद्घाटन भइरहेको छ समुद्घाटन भइरहेको छ म भगवान भोलेनाथ पशुपतिनाथसित भाव विभोर हुँदै हार्दिक नमन र हार्दिक श्रद्धा साथ प्रार्थना गर्दछु यो यज्ञ पूर्ण रूपमा सफल होस् पूर्ण रूपमा सफल हुनेछ भन्ने सम्पूर्ण रूपले हृदयबाट म प्रार्थना गर्दछु सनातन धर्मको सनातन इन्द्रास नेपालको राष्ट्रदेव पशुपतिनाथको दर्लम महाकाली देवीको नेपालको आवाज यही हो जो यहाँले प्रतिध्वनित गरिरहनु भएको छ र त्यसकारण धर्म संस्कृति र सभ्यता बाँचे मात्रै हामी बाँच्न सक्दछौँ नेपाली भएर रहन सक्दछौँ नेपालको राष्ट्रिय अखण्डतालाई संस्कृति सभ्यता त्यति प्यारो हुँदो रहेछ हामीलाई हुने कि नहुने आमाहरू नहुने कि बाबा आमाहरू सबैलाई प्यारो छ त्यसैले हजुरले सुरुमै भन्नुभयो सनातन राष्ट्र नेपालको जय र बाराको आमाले लगाएको लकेट हेर्नु होला टेलिभिजनका पर्दामा महावीर हनुमानको लकेट झुन्ड्याउनुहुन्छ उहाँलाई पनि हनुमान प्यारो छ बादशाहले जुन दिल्लीमा शासन गरे हिन्दू संस्कृतिबाट अप्लावित भएर प्रेरित भएर उपनिषद जब अनुवाद गर्दै गए म्याक्स मुलरहरूले सोपेनहावरहरूले जब उपनिषदतिर आँखा गाड्दै जाने काम भयो आज विश्वले वेदान्त जीवन दर्शनप्रति योग दर्शनप्रति आयुर्वेद विज्ञानप्रति आर्ष परम्परा हाम्रो जना सनातन हिन्दू धर्मको परम्पराभित्र उद्बोधन भएको हजुर हामी सबैलाई थाहा छ आज विश्वभरि हिन्दू विश्वविद्यालय खोल्ने लहरहरू चलेका छन् अमेरिकाले आज 14 महिना मात्रै भयो हिन्दू विश्वविद्यालय खोल्नलाई बजेट छुट्याएको छ महायज्ञ कथा वाचन र श्रवणबाट समाजमा नैतिकताको संचार
समाजलाई सुव्यवस्थित अनुशासित र समग्र मानवीय जीवनलाई एउटा सकारात्मक दिशातर्फ अग्रसर गराउन यस किसिमका कार्यक्रमले सहयोग पुग्ने हुँदा यो कथा वाचन सुन्नुभई यो कथाले भनेका कुराहरूलाई आफ्नो मानव जीवनमा अङ्गीकार गर्दै यथाशक्य यो दलम महाकाली भगवती मन्दिरको अपुरो निर्माण कार्यमा पुरा गर्न पनि आफ्नो तर्फबाट यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको लागि पूर्ण शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।